मान्छे एकदमै धेरै छन् है, मान्छे एकदमै धेरै छन्। हेलो एभ्रिवान, आजको दिन एकदमै सनी छ। आज चाहिँ म एक दुईवटा कामहरू भ्याएर बेलुका भयो भने मासतिर डाँडातिर नभए स्विमिङ जाने कुरा छ मेरो। अहिले चाहिँ म एनबी सर्कलमा आएको छु। अब एनबी सरसँग एउटा ठाउँमा निस्किनु पर्ने छ। यो रोड नबनिएर यहाँ सबैजनाले पार्किङ गर्दो रहेछ आजकल। हजुर भन, यो के साह्रो गर्मी हो। भन, यो के साह्रो गर्मी हो। अहिले चाहिँ साथीकोबाट फर्केर यहाँ बुद्ध चोकमा अब चाहिँ म अहिलेको एकदमै ट्रेन्डिङ ठाउँ शङ्करबेली भन्ने। अहिले चाहिँ शङ्करबेलीमा आएँ म है विथ माई फ्रेन्ड। अब चाहिँ म अर्को डेस्टिनेसनतिर जाँदैछु यहाँबाट। अहिले चाहिँ म यहाँ पुलमा छु, यही भाइरल पुलमा। मान्छे एकदमै धेरै छन् है, मान्छे एकदमै धेरै छन् यहाँ। अहिले चाहिँ हामी अब शङ्करबेलीबाट बिदाई लिँदैछौँ। फाइनली मेरो प्यारो प्यारो साथीहरू, म आएको छु यो सर्दुको पुलमा। रेलवेको पुल पनि भन्छन् है। त्यो बाटो एकदमै धुलो रहेछ, धुलो मैलोले गर्दाखेरि यहाँ थोरै टाउको पनि घुमायो। अहिले चाहिँ म त्यहाँबाट फर्केर अहिले चाहिँ म मेरो साथीको घरमा आएको छु। र मेरो यहाँ साथीको चाहिँ डेन्जर एक्सिडेन्ट भइरहेको रहेछ। यस्तो एक्सिडेन्ट भए तापनि मेरो साथीले गिटार चाहिँ ओपर हान्छ है। मेरो साथीको यस्तो एक्सिडेन्ट भयो पनि अब हामी बाहिर जान आँटेको छौँ। यो चाहिँ उसको फिस्ट, ऊ बाँचेको उपलक्ष्य। म मेरो प्यारो साथीसँग यहाँ माथि आएको छु। अब केही कुरा खान आँटेको छौँ हामी। ल त साथी यति खाइयो है।